दर्शकहरू हामी यति बेला काठमाडौँको सुन्धारा स्थित रहेको यस थरारा परिसरमा छौँ जुन शनिबार गएको महाभूकम्पमा परे हाम्रो ऐतिहासिक धरोहरको रूपमा समेत रहेको यस थरारा जुन ध्वस्त भएको छ तपाईँले यो पृष्ठभूमिमा पनि देखिराख्नु भएको छ शनिबार मध्याह एघार बजेर छप्पन्न मिनट जाँदा गएको सात दशमलव छ रेक्टरको भूकम्पमा परे यो धरहराको जुन भगनावेश यो पृष्ठभूमिमा देखिएको छ त्यसपछि यहाँ सयौँ मान्छेहरू यो धरोहर माथि चढ्न र अवलोकन गर्न तथा यस आसपास आउने जुन धेरै मान्छेहरू यहाँ पुरिएर धेरैको मृत्युवरण पनि गरे कैयौँ घाइते भए शनिबारको दिन नेपालको ऐतिहासिक धरोहर धरोहरा चढ्ने र काठमाडौँ उपत्यका अवलोकन गर्न आएका देशका विभिन्न स्वदेशी तथा विदेशीहरू समेत यस आसपासमा रहेको र धेरै को क्षति धन धेरै धनजनको क्षति भएको भन्ने खालको समाचार पनि हामीले यस अघि नै सम्प्रेषित गरिसके सकेका छौँ दर्शकहरू यो धरहराको दृश्य जहाँ शनिबार मध्यान्न गएको भूकम्पमा यो भग्नावेश भएको यो संरचना जुन हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ यहाँ धेरै व्यक्तिहरू पुरिएर रहेका थिए धेरैको उद्धार पनि भएको छ हामी यहाँ यति बेला आइपुग्दा आज जुन छैटौँ दिन यहाँ आइपुग्दै गर्दाखेरि हामीले दे देखिरहेका छौँ यहाँ दुर्गन्ध पनि एउटा आइरहेको छ तथापि महानगरपालिका तथा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको अग्रसरतामा त्यो दुर्गन्ध नआओस् स् भन्ने खालको एउटा केमिकल युक्त पानी पनि यहाँ छरिएको छ तथापि दुर्गन्धहरू अझै पनि आइरहेका छन् यहाँ धेरै घाइते भएका थिए जसको उद्धार गरिएको छ यहाँ पुरिएर रहे रहेकाहरूमध्ये अझै पनि केही सवहरूभित्र रहन सक्ने वा रहेको भन्ने खालको स्थानीयहरूले आशंका पनि गरेका छन् र पछिल्लो समय जुन ऐतिहासिक धरोहरको रूपमा रहेको धरो उन्नाइस सय नब्बे सालमा भूकम्प उन्नाइस सय नब्बे सालमा गएको भूकम्पबाट पनि यहाँ क्षति पुगेको थियो त्यसबेला यसको आधी भागभन्दा माथि भत्किएको थियो र अहिले सा भने यसको तलैबाट नै यो भत्किएको छ जहाँ हामीले यो संरचना देख्दा एउटा दया लाग्दो टिट लाग्दो अवस्थाको यहाँ सृजना भएको छ यस हिसाबले भन्ने हो भने पछिल्लो समय जुन यहाँ ऐतिहासिक धरोहरको धरोहरा रहेका जुन धरहरामा पुराना इट्टाहरू नेपालको पुरातात्विक हिसाबले महत्त्वपूर्ण मानेको इट्टाहरू तथा यहाँका विभिन्न सामग्रीहरू पछिल्लो समय चोरी हुने अवस्था पनि आयो र विभिन्न सर्वसाधारण यहाँ आइपुग्दै गर्दा यहाँको यो, यो सामानहरू लिएर जाने अवस्थाको पनि सृजना भयो त्यसपछि जुन यहाँका सुरक्षाकर्मीहरूले यहाँ सर्वसाधारणहरूलाई भित्र नै प्रवेश दिएका छैनन् बाहिरबाट जुन प्रवेश बाथि टाढा तार टाढाबाट मात्रै हेर्न मिलेर भित्रै यो धर्रा परिसरमा आउने जुन अवस्था छैन अहिले आउन सुरक्षाकर्मीले दिएका छैनन् हिजो धेरै मानिसहरूलाई पक्राउ पनि गरिएको थियो धेरैको सामान जफत पनि गरिएको थियो यस हिसाबले धर्राको जुन इट्टा हरू, तथा यहाँभित्र रहेका सामग्रीहरू जुन ऐतिहासिक महत्त्वको भन्ने खालको कुराले यहाँ सुरक्षाकर्मीले यहाँ भित्र सर्वसाधारणलाई रोकेका छन् यहाँ हामी देखिरहेका छौँ यहाँ दुर्गन्ध पनि एउटा फैलिएको छ यसबाट अर्को एउटा सन्तास पनि फैलिएको छ हामी यहाँका सर्वसाधारणहरूसँग कुराकानी केही समय अघि हामीले उहाँहरूसँग अनौपचारिक कुराकानी गर्दाखेरि हामीले यहाँ जानकारी पनि प्राप्त गऱ्यौँ यस स्थानमा धेरै मान्छेहरू पुएको हुनसक्ने र पुरिएका धेरै के रहेको बाहिर शव निकालिए तापनि अझै पनि भित्र पुरिएर रहेका शवहरू रहेको र भित्रबाट दुर्गन्ध समेत आइरहेको भन्ने खालको कुरा पनि आइरहेको छ सा, त्यस हिसाबले यहाँ अझै पनि पूर्ण रूपमा र प्रभावकारी रूपमा यसको उद्धार हुन सकेको छैन दर्शकहरू हामी तपाईँलाई काठमाडौँको का विभिन्न स्थानहरू पुग्यौँ हामी हिजो मात्रै काठमाडौँका धेरै भूकम्प प्रभावित तथा भूकम्पले पुर्याएका क्षति र यहाँभित्र पुर् रहेको शवहरूको जुन उद्धार तथा उत्खननको विषयवस्तुहरूलाई हामीले जुन जानकारी पनि गरायौँ त्यस हिसाबले हेर्ने हो भने काठमाडौँ उपत्यकाभित्र जुन एउटा मुख्य नेपालको राजधानी काठमाडौँ र सुगम स्थान यहाँ धेरै प्रविधियुक्त सामग्रीहरू पनि छन् उद्धारका विभिन्न टोलीहरू पनि छन् दक्ष जनशक्तिहरू छन् नेपाल आर्मी नेपाल प्रहरी सशस्त्र प्रहरी सँगसँगै विदेशी दक्ष जनशक्तिहरू पनि काठमाडौँ आएका छन् यस हिसाबले काठमाडौँको भित्री भागमा सुविधा सम्पन्न क्षेत्रको उद्धार कार्य त अवस्था त यो छ भने अर्को एउटा प्रश्न सुब्जिएको छ जुन भूकम्पबाट प्रभावित एघारवटा पहाडी जिल्लाहरू गोर्खा धादिङ रसुवा नुवाकोट सिन्धुपाल्चोक रामेछाप दोलखा जस्ता जिल्लाहरूको पहाडी तथा विकट क्षेत्रको अवस्था के होला त्यहाँ न उद्धारकर्मी पुगेका छन् न राहतकर्मी पुगेका छन् न प्रविधियुक्त उद्धार सामग्रीहरू त्यहाँ पुगेका छन् न डोजर पुगेका छन् न जुन स्काइभेटर पुगेका छन् सामान्य गाउँका कुटो कोदालोले उत्खनन तथा उद्धार गरेर कहिलेसम्म सम्भव हुने भन्ने खालको एउटा प्रश्न पनि उब्जिएको छ हामी यस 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 क्षेत्रमा आइपुग्दाखेरि एउटा स्थानीय व्यक्तिहरूमा भूकम्पको साना कम्पनहरू अझै जाने क्रम जारी छ यसले भन्दा पनि अर्को त्रास के थपिएको छ भने भूकम्पबाट गएपछि जुन संरचनाहरू ध्वस्त भए ऐतिहासिक धरोहर नष्ट भए त्यसले पुरिएका व्यक्तिहरूको स्वाफहरूको दुर्गन्ध आउँदै गर्दाखेरि काठमाडौँको यो जनजीवन बाक्लो बस्ती छ घरहरू बाक्ला छन् पुरै भरिभराउ घरहरू भएका ठाउँमा त्यो दुर्गन्ध तथा महामारी हैजा लगायतका रोगहरूको प्रकोपको सम्भावना पनि उत्तिकै रहेको छ यस ले हामी दर्शकहरू यो दृश्य देखाइरहेका छौँ र यहाँका स्थानीय सर्वसाधारणसँगको कुराकानीको प्रयास पनि गरिरहेका छौँ दर्शकहरू हामी यस धरहरा परिसरमै छौँ र यहाँ जुन हिजो विभिन्न व्यक्तिहरूले यहाँका ऐतिहासिक संरचनाहरू जुन इट्टाहरू समेत यो पुरातात्विक हिसाबले महत्त्वपूर्ण पुरा मानेका वस्तुहरू यहाँबाट लैजाने भन्ने खालको कुरा पनि सुनियो यस हिसाबले पछिल्लो समय सुरक्षाकर्मीहरूले यस स्थानको ऐतिहासिक महत्त्व बोकेका विषय सामग्रीहरूको सुरक्षाको प्रत्याभूतिका लागि यहाँ सुरक्षाकर्मीहरू पनि समेत खटिएका छन् यही सन्दर्भमा यहाँको सुरक्षा व्यवस्थापनमा लाग्नुभएका डिएसपी वेद विष्ट हामीसँग हुनुहुन्छ सर स्वागत छ न्युज ट्वेन्टी फोरमा यू भेरी मच पछिल्लो समय यहाँको अवस्था कस्तो छ तपाईँहरू सुरक्षाकर्मीहरू देखिराख्नु भएको छ यहाँ सामग्रीहरूको संरक्षण र रक्षाका लागि बसिराख्नु भएको छ हजुर अब यहाँ चाहिँ दुइटा काम भइरहेको का, छ एउटा चाहिँ यो डेब्रिसहरू क्लियर गर्ने काम भइरहेको छ र त्यो सर्सहरू चाहिँ कुनै चाहिँ बडीहरू छ कि भन्ने एउटा त्यो पार्टबाट छ अर्को चाहिँ अब यो पुरात त्यो महत्त्वको कुरा भएको हुना त्यसको सुरक्षा सम्बन्धीको कुराहरू पनि छ अब यसको लागि चाहिँ हामीले यहाँ आज चाहिँ पचासजनाभन्दा बढी मान्छेहरू डेभलपमेन्ट गरिरहेको छौँ स्टाफहरू अब उहाँहरूले हामीले यो कडम लगाउने यसमा चाहिँ तपाईँको नोटिस बोर्डहरू का काम भइरहेको छ पछिल्लो समय यहाँ जसरी जुन महाभूकम्पमा परे यहाँ मृतकहरूको सङ्ख्या धेरै सब तथा घाइतेहरू उत्खनन निकालिएको पनि छ यहाँ हामी आइपुग्दा एउटा दुर्गन्ध पनि फैलिएको छ हिसाबले अझै पनि सब हुन सक्ने आशंका यहाँको स्थानीयहरूले पनि गरेका छन् अहिले यहाँ उद्धार तथा उत्खननको हामीले त्यो देखेनौँ अब के स्टप यो बन्द गरिएको हो उत्खनन कार्य होइन होइन यो कन्टिन्यू नै छ अब अहिले चाहिँ टेक्निकल कारणले गर्दा कुनै सामान रहन अलिक के अरे एसक्युपिटर रहन अलिक टाइम लागेको मात्र हो यो अपरेसन सकेको छैन कन्टिन्यू नै छ र यो गन्धको हिसाबमा चाहिँ यहाँ चाहिँ योभन्दा यसको त्यो बायाँपट्टिको साइडहरूमा चाहिँ विभिन्न होटलहरू पनि भएको मासु पसलहरू पनि भएको हुनाले मासुको गन्धहरू पनि हुनसक्छ त्यो पनि हामी क्लियर गर्दैछौँ अब त्यो चाहिँ स्टेप वाइज गर्ने भएको हुनाले अब त्यो क्लियर गरे हेरौँ त्यो पछि चाहिँ यो उत्थन कार्यहरू भइरहेको छ पछि चाहिँ अब भेटिन सक्ने अवस्था हुन पनि सक्छ अथवा चाहिँ क्लियर भए भइसकेको पनि हुन यो दुर्गन्ध कम सक्छन्ध कमिकल पानीहरू पनि छर्ने भन्ने खालको कुराहरू छरिरहेको छ नगर महानगरपालिकाको ट्रकले आएर छरिरहेको छ अब यो त्यहाँको भएको यो डेब्रेसहरू चाहिँ अब अहिले हामी महानगरपालिकाको ट्रक बोलाएर पठाउँदैछौँ अब त्यो काम भइरहेको छ व्यक्तिहरूलाई पक्राउ गरियो भन्ने खालको कुरा पनि आयो या त्यो इच्छाहरू बोक्दै गरेको हजुर यसमा चाहिँ हामीले त्यो सडन मान्छेलाई लिएर आएर त्यो नियन्त्रणमा पनि लिएका छौँ यो चाहिँ प्रतिविधिक सामानहरू लिएर जानेहरूहरूहरूको लागि अब यो चाहिँ निषेधित छ यो चाहिँ यसको लागि यसको लागि हामीले डिटीहरू ट्वेन्टी फोर सेभेनमा खटाइरहेका छौँ हस् धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो यस क्षेत्रको सुरक्षा व्यवस्थापनमा लागिरहनु लागिरहनुभएका डिएसपी वेदविष्ट र उहाँले हामीलाई जानकारी पनि दिनुभएको छ पछिल्लो समय सुरक्षाकर्मीहरूको ठुलो सङ्ख्यामा यहाँ यहाँको ऐतिहासिक वस्तुहरूको संरक्षणका लागि रक्षाका लागि पनि सुरक्षाकर्मीहरू यहाँ खटिएका छन् र उत्खनन कार्यहरू पनि जुन अहिले केही समय यहाँ स्थगित भएसँगै यस को फेरि सुचारू गर्ने भन्ने खालको जानकारी पनि हामीले यहाँ प्राप्त गरेका छौँ सँगसँगै यहाँ एउटा दुर्गन्धित अवस्था नरहोस् भनेर यहाँ काठमाडौँ महानगरपालिकाले युक्त पानी जो दुर्गन्ध नफैलियोस् अर्को रोगको सङ्क्रमण नबढोस् भनेर यो दुर्गन्धित नहोस् भनेर यहाँ पानीहरू पनि खन्याउने क्रम पनि जारी छ र हामीले दृश्यमा पनि देखिरहेका छौँ यो स्काई भिटर यहाँ आइपुगेको छ र यसले फेरि पनि यहाँ उत्खनन तथा केही यहाँ पुने केही त्यस्ता चिरहरू रहे भने त्यसको उत्खनन लागि पनि यहाँ देखिएको छ र दर्शकहरू हामीले तपाईँलाई विभिन्न स्थानबाट जानकारी गराइरहँदाखेरि जुन भवनावेशहरू भत्किएका छन् क्षति पुगेका छन् त्यस हिसाबले तिनीहरूको विषयमा पनि पूर्ण रूपमा तपाईँलाई जानकारी गराइरहेका छौँ दर्शकहरू जुन ऐतिहासिक आव... महत्त्व बोकेको हाम्रो ऐतिहासिक धरहरा धरोहर धरोहरा भत्किएपछि यसको एउटा चासो र चिन्ता पनि थपिएको छ नेपालको एउटा मौलिकता बोकेको मौलिक पहिचान बोकेको धरहरामा जुन एउटा क्षति पुगेपछि यसको दृश्य अवलोकन गर्नको लागि ठुलो सङ्ख्यामा यहाँ सर्वसाधारणहरू पनि उपस्थित भएका छन् उनीहरूमा पनि एउटा चासो र चिन्ता पनि छ अब यस्तै अर्को धरहरा बन्ला या नबन्ला यसले एउटा मौलिक पहिचान बोकेको धरहराको विषयमा जनताहरूले एउटा चासो र चिन्ता समेत व्यक्त गरिरहेका छन् दर्शकहरू यहाँ यो उत्खनन कार्य जारी हुँदै गर्दाखेरि यहाँ रहेका पुरिएर रहन जुन एउटा आशंका गरिएको छ पुरिएर रहेका शवहरूको त्यस्तो केही छन् कि भन्ने खालको एउटा आशंका पनि गरिएको थियो पछिल्लो समय यहाँ धेरै सङ्ख्यामा झन्डै सत्तरीको हाराहारीमा सपहरू निकालिएको छ तथापि अझै पनि केही रहन सक्ने भन्ने आशंका पनि गरिएको छ यहाँ यस आसपास रहेका साना साना होटलहरू साना साना यहाँका मासु पसलहरू त्यस हिसाबले पनि यहाँ यो मासु पसलहरूले गर्दा पनि दुर्गन्ध फैलेको हुनसक्ने भन्ने अपेक्षा पनि गरिएको छ दर्शकहरू हामीले देखिरहेका छौँ यहाँ स्काई भिटर मार्फत यो ठुला ठुला चक्काहरू ठुल्ठुला जुन ढिक्काहरू छ यो फुटाएर यहाँभित्र अझै केही त्यस्ता सबहरू वा रहन सक्ने भन्ने एउटा आशङ्काका बिच यहाँ उत्खनन तथा उद्धारको कामहरू निरन्तर भइरहेका छन् दर्शकहरू हामी तपाईँलाई यस धर क्षेत्रबाट जानकारी निरन्तर गराइरहेका छौँ र यहाँ पछिल्लो समय एउटा त्रास्तिपूर्ण वातावरणको अझै पनि निमित्यान हुन सकेको छैन आशंका र भए अझै पनि कायमै छ हाम्रो एउटा एउटा ऐतिहासिक धरहरा धरहरा हो यो एउटा मौलिक पहिचान समेत बोकेको धरहरा फेरि पनि बल्ला या नबल्लाले यसले पुर्याएको क्षति र मानिसहरूमा एउटा चासो र चिन्ता समेत रहेको छ सा, त्यस हिसाबले यहाँ एउटा दुर्गन्धको अवस्था पनि देखिएको छ पछिल्लो समय यो दुर्गन्ध पछाडिभित्र अझै शबहरू रहेका छन् कि भन्ने सहित यहाँ विभिन्न निकायबाट उत्खनन तथा उद्धार कार्य पनि जारी रहेको छ दर्शकहरू हामी तपाईँलाई काठमाडौँका विभिन्न स्थानबाट यस भूकम्प प्रभावित तथा भूकम्पले पुर्याएका क्षतिका विषय तथा उद्धार कार्य र राहत वितरणका विषयमा निरन्तर जानकारी कारी गराइरहनेछौँ यति बेला क्यामरामा उत्सल पाठक साथ म नवराज पाण्डे पनि धरराबाट बिदा माग्छु